सर गुड मॉर्निंग। गुड मॉर्निंग गुड मॉर्निंग। ल है यो धेरै हल्ला गर्नुको त्यहाँ धेरैले म्युट गरिदेऊ। विकल्प धेरैले हल्ला गर्नुको त्यहाँ। सर को भोइस आएन सर, साउन्ड आइरहेछ। विद्यार्थीको सिकाइ प्रवर्धन गर्ने तरिकाहरू उल्लेख गर्दै विद्यार्थीहरूको सिकाइ प्रवर्धन गर्ने तरिकाहरू उल्लेख गर्दै सिकाइ प्रवर्धन गर्ने तरिका उल्लेख गर्दै शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्दा विद्यार्थीको सिकाइ प्रवर्धन गर्ने तरिकाहरू उल्लेख गर्दै शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। ल हेर्नु भएको छ साथीहरू, 5 मा सिकाइ प्रवर्धन भन्ने टपिक कि छैन? हेर्नु भएको छैन जस्तो लाग्छ। विद्यार्थीको सिकाइ प्रवर्धन कसरी गर्ने? धेरै छन् विद्यार्थीको शिक्षण सिकाइको शिक्षण सिकाइ प्रक्रियाको एक अभिन्न अंग विद्यार्थी भएको हुँदा
विद्यार्थीहरूलाई सिकाइ प्रति उत्प्रेरित गर्न र क्रियाशील बनाउनु जरुरी छ। जरुरी छ। जरुरी छ। सामान्यतया विद्यार्थीको सिकाइ प्रवर्धन गर्न निम्न तरिकाहरू अपनाउनु पर्छ। सामान्यतया विद्यार्थीको सिकाइ प्रवर्धन गर्न भन्नुस् है, उनीहरूको रुचि अनुसार शिक्षण गर्ने, समन्वयिक पहुँचको आधारमा शिक्षण गर्ने, सहकार्य गर्न लगाउने, समावेशीकरणलाई आत्मसात गर्ने, पृष्ठपोषण प्रदान गर्ने जस्ता क्रियाकलापलाई प्राथमिकता दिनुपर्दछ। सिकाइ प्रवर्धन गर्ने विद्यार्थीमा सिकाइ प्रवर्धन गर्ने निम्न तरिकाहरू छन्। सिकाइ प्रवर्धन गर्ने निम्न तरिकाहरू छन्। बोर्ड देखिएको छ? देखिएको छ सर। यो सिकाइ प्रवर्धन भन्ने शब्दलाई मात्रै के लाउँदाखेरि सर यो विकास अलिकति गर्न पाए हुन्थ्यो सर। सिकाइ प्रवर्धन बढाउने भने हो। सिकाइ प्रवर्धन भनेको सिकाइ प्रति उत्प्रेरित गर्न र क्रियाशील बनाउन भनेको सिकाइ प्रवर्धन हो। ल बुझ्नुभयो? सिकाइ प्रवर्धनको अर्थ विद्यार्थीलाई सिकाइ प्रति के गर्ने? क्रियाशील अथवा सिकाइ प्रति उत्प्रेरित गराउने, यही हो प्रवर्धन भनेको। सिकाइमा जति सक्दो धेरै सक्रिय बनाउने भनेको सिकाइको प्रवर्धन हो। बुझ्नुभयो? सर यही कुरा क्लियर। शिक्षण सिकाइ प्रक्रियाको एक अभिन्न अङ्ग विद्यार्थी भएको हुँदा
विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न क्रियाशील बनाउन जरुरी छ। त्यही विद्यार्थीहरूलाई उत्प्रेरित गर्नु क्रियाशील गर्नु भनेको सिकाइ प्रवर्धन हो भनेर सुरुवात गरे नि हुन्छ। विद्यार्थीको सिकाइ प्रवर्धन हुनाले विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गराउनु र क्रियाशील गराउनु हो भनेर सुरु गरे नि पाइन्छ। बुझ्नुभयो? तर यहाँ के सोधेको छैन, डेफिनेसन सोधेको त छैन। छ र यसलाई मिलाएर लेख्नुपर्छ, जसरी लेख्न परिसकिन्छ है त। विद्यार्थीको सिकाइ प्रवर्धन गर्ने निम्न तरिकाहरू छन्। के तरिका होलान्? विभिन्न शैक्षणिक खेलहरू खेल्न लगाउने। अर्को विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउने। अतिरिक्त क्रियाकलापहरूमा के गराउने? सहभागी गराउने। पुरस्कार र दण्डको व्यवस्था गर्ने। गुड। पृष्ठपोषणको प्रदान गर्ने, योजनाबद्ध सिकाइ गर्ने। योजनाबद्ध चरणबद्ध सिकाइ, शिक्षण सिकाइ अपनाउने। आत्मसात गर्ने। दण्डको कुरा नभनौँ अब यहाँ। पुनर्बल, पुरस्कार, पृष्ठपोषण र पुनर्बल प्रयोग गर्ने। अनि बाल मैत्री शिक्षण प्रयोग गर्ने। बाल मैत्री शिक्षण गर्ने। बाल मैत्री भित्र धेरै कुराहरू पर्छन् है। अनि उचित किसिमले कक्षा कोठाको व्यवस्थापन गरे पनि बाल मैत्री शिक्षण भित्र कक्षा कोठा व्यवस्थापन पनि पर्यो। त्यही अरू धेरै कुराहरू छन्। विद्यार्थीलाई अभ्यासको अवसर दिने। के को अवसर दिने? अभ्यास। अभ्यासको अवसर दिने। विद्यार्थीलाई अभ्यासको के दिने? अवसर दिने। समन्वयिक पहुँचको आधारमा शिक्षण गर्ने। समन्वयिक पहुँचको आधारमा शिक्षण गर्ने। यो भनेको के सर? भेदभाव नगरेर सिकाउनु भने सर? गुड गुड। अर्को प्रयोगात्मक सिकाइ र व्यवहारिक सिकाइमा जोड दिने। जोड दिने। बालबालिकाको रुचि चाहना आवश्यकता अनुसार सिकाइ गर्नु पर्यो। आगे आएन त्यो बाल मैत्री भन्ने बित्तिकै सबै त्यतातिर छोडिदिनुहोस्। धेरै पोइन्ट लाग्यो। कति छन् कति लेख्ने होला त्यहाँ प्रश्नको वेटेज अनुसार। पृष्ठपोषण सिकाइ प्रवर्धन गर्ने एक माध्यम हो।
जसले केले पृष्ठपोषणले के गर्छ पृष्ठपोषणले अपेक्षित व्यवहारहरू प्राप्तिका लागि विद्यार्थीलाई के गराउँछ थप क्रियाशील गराउँछ पृष्ठपोषण के हो भनेर त मैले पढाइन र तपाईहरुलाई पृष्ठपोषणको भूमिका के हो भनेर युनिट 2 मा पढेको हैन पृष्ठपोषण पृष्ठपोषण शिक्षकले पृष्ठपोषण प्रदान गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ ल उपलब्धिको लेखाजोखा र पृष्ठपोषण प्रदान गर्ने तरिका नम्बर 3 योजनाबद्ध प्रतियोगिता र कार्यक्षेत्रको निर्धारण कार्यक्षेत्रको निर्धारण 4
विद्यार्थीहरूको मनोभावना र अध्ययन पश्चात पृष्ठपोषण प्रदान पृष्ठपोषण प्रदान विद्यार्थीको सिकाइ प्रवर्धनले शिक्षक र विद्यार्थी बीचको सहकार्यलाई प्राथमिकतामा राख्ने हुँदा र पृष्ठपोषणले यसलाई थप मजबुत बनाउने हुँदा थप मजबुत बनाउने हुँदा उल्लेखित विषयवस्तुमा ध्यान दिनुपर्दछ। हो यसरी टुङ्ग्याउनुहोस्। भयो लेख्नु है त। क्वेशन पृष्ठपोषण के हो यसको महत्त्व लेख्नुहोस् भनेर आउँदैन के यसरी आउँछ क्वेशन घुमाएर। अथवा सिकाइ प्रवर्धन भनेको के हो सिकाइ प्रवर्धन कसरी गर्नुहुन्छ भनेर आउन त सक्छ।
एक्सक्युज मी 2 युनिटसम्मको PDF फाइल आएको छ होला मेरो, होइन? हेर्नु त साथीहरूले। समन्वय कौन देख्नु भएको बुधा नम्बर 7। म व्याख्या गर्दैछु नआत्तिनुहोस्। पछि जोडिदिनु भएको छ, म व्याख्या गर्दैछु। 2 युनिटसम्म आछ हैन? आएको छ सर। हेर्नुभएको छ एप्लिकेसन कसैले? 2 युनिटसम्मको मैले अब अझै अलिकति 4वटा क्वेसन थप्दैछु 2 युनिटमा अझै। र 3 युनिट 4 युनिट 5 युनिट पनि टाइप भइसकेको छ। त्यसलाई मैले मिलाएर पठाउँछु आज है। मैले किताबकै PDF फाइल तपाईलाई पठाउन सकिनँ, त्यही भएर मैले पछि चिटिङ हुने सम्भावना हुन्छ के। किताबकै मैले लेखेको किताबकै PDF फाइल मैले बनाउन तपाईलाई पठाउन सकिनँ के। ऊ हुन सक्ने सम्भावना हुन्छ। मैले त्यो PDF फाइल ठ्याक्कै त्यही सबै हाल्दिएँ भने चिटिङ हुने सम्भावना हुन्छ। त्यसकारणले मैले क्वेसन एन्सरै बनाएर तपाईलाई ठ्याक्कै यो किताबको हैन क्वेसन एन्सर मात्रै तपाईलाई पठाइदिइरहेको छु है। बुक चाहिँ कहिले आउँछ सर भन्नुभएको छ। अब यो काम भइरहेछ हेर्नु। अब म पनि व्यस्त भएको कारण सके छैन। आउँछ यो दशैं लगत्तै। दशैं अगाडि निकाल्छु भनेको सकिएन, दशैं पछि। ल म सुरु गर्न भन्दा पनि पहिला एकजनाले पढेर एकजनाले क्रियाशील गराउँछु। म एकजनाले पढ्नुस् अनि म त्यसपछि सर र म भनिदिन्छु एकपटक यसको अर्थ बुझाइदिन्छु। ल सर पढ्नु त एकजनाले। सर म ठाकुरजी पढ्नु। पढ्नु त ठाकुरजी। हजुर सर। गीता देवी पढ्नुहोस् ल। गीता देवी। हजुर हजुर। म सुरु गरौँ सर? हुन्छ ल सुरु गर्नुहोस् ल। विद्यार्थीको सिकाइ प्रवर्धन गर्ने तरिकाहरू उल्लेख गर्दै शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। हजुर। एन्सरमा शिक्षण सिकाइ प्रक्रियाको एक अभिन्न अङ्ग हो। विद्यार्थी भएको हुँदा विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न र क्रियाशील बनाउन जरुरी छ। सामान्यतया विद्यार्थीको सिकाइ प्रवर्धन गर्न उनीहरूको रुचि अनुसार शिक्षण गर्न सहकार्य गर्न लगाउने समावेशीकरणलाई आत्मसात गर्न पृष्ठपोषण प्रदान गर्न जस्ता क्रियाकलापलाई प्राथमिकता दिनु पर्दछ। भन्नु विद्यार्थीको सिकाइ प्रवर्धन गर्न निम्न तरिकाहरू छन्। विद्यार्थीको सिकाइ प्रवर्धन गर्न निम्न तरिकाहरू छन् भनेको छ। 1 मा शैक्षिक खेल, 2 अतिरिक्त क्रियाकलापमा सहभागी गराउने, योजनाबद्ध शिक्षण सिकाइलाई आत्मसात गर्ने, पुरस्कार पृष्ठपोषण र पुनर्बल प्रयोग गर्ने, बालमैत्री शिक्षण गर्ने, विद्यार्थीलाई अभ्यासको अवसर दिने, समन्वयक पहुँचको आधारमा शिक्षण गर्ने, प्रयोगात्मक र व्यावहारिक सिकाइमा जोड दिने। पृष्ठपोषण सिकाइ प्रवर्धन गर्ने एक माध्यम हो जसले प्रेरित व्यवहारमा अपेक्षित व्यवहारहरू प्राप्तिका लागि विद्यार्थीहरूलाई थप क्रियाशील गराउँदछ। शिक्षकले पृष्ठपोषण प्रदान गर्दा निम्न कुरामा ध्यान दिनु पर्दछ। 1 उपयुक्त विद्यार्थी र समयको छनौट, 2 उपलब्धिको लेखाजोखा र पृष्ठपोषण प्रदान गर्ने तरिका, 3 योजनाबद्ध प्रतियोगिता र कार्यक्षेत्रको निर्धारण, 4 विद्यार्थीहरूको मनोभावना र संवेगको अध्ययन पश्चात प्रदान। लास्ट निष्कर्षमा छ विद्यार्थीको सिकाइ प्रवर्धन शिक्षक र विद्यार्थी बीचको सहकार्यलाई प्राथमिकता राख्ने हुँदा र पृष्ठपोषणले यसलाई थप मजबुत बनाउने हुँदा उल्लेखित विषयवस्तुमा ध्यान दिनु पर्दछ। धन्यवाद। अब म तपाईहरुलाई बल्ल व्याख्या गर्दैछु। विद्यार्थीहरूको सिकाइ प्रवर्धन भनेको विद्यार्थीहरूलाई सिकाइप्रति क्रियाशील गराउने हो के। सिकाइप्रति उत्प्रेरित गराउनु भनेकै विद्यार्थीहरूको शिक्षण सिकाइमा हो सिकाइ प्रवर्धन गर्नु हो। यो त सही नै छ। सिकाइ प्रवर्धनले दुईटा कुरालाई जोड्दिन्छ। एउटा विद्यार्थीलाई उत्प्रेरित गर्ने, अर्को विद्यार्थीलाई क्रियाशील गराउने।
आउँछ क्या योजनाबद्ध प्रतियोगिता व्याख्या गर्दैछु त मैले हैन। अब हामीले के बुझ्नु पर्यो सुरुमा, एउटा कुरा के बुझ्नु पर्यो भने सिकाइ प्रवर्धन विद्यार्थीको भनेको विद्यार्थीलाई सिकाइप्रति क्रियाशील बनाउनु, सिकाइमा उत्प्रेरित गर्नु, क्रियाशील गराउनु, यो कुरा बुझ्नु पर्यो। दुईटा कुरा, सिकाइ प्रवर्धन भनेको विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गराउनु र क्रियाशील बनाउनु। यहाँ भन्दा धेरै भन्नु परेन। र विद्यार्थीलाई यहाँ लगाइदिनुहोस् त, यहाँ धेरै बुधा भएको कारणले अलिकति बुधा माथि समेट्ने, अलिकति तल टेक्निक हो क्या लेख्ने, 20वटै बुधा लेख्न सकिन्न, अलिकति ब्याकग्राउन्डमा छिराइदिने अनि अरू तल लेख्ने तरिका, एउटा तरिका पनि सिकाइदियो हो क्या तपाईँहरूलाई। यहाँ त 12-15वटा बुधा गर्नुभन्दा अलिकति यहाँ थप्यो, अलिकति बुधामा थप्यो। हेर्नुहोस् त, शिक्षण सिकाइ प्रक्रियाको एक अभिन्न अङ्ग विद्यार्थी भएको हुँदा विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न र क्रियाशील बनाउन जरुरी छ। सामान्यतया विद्यार्थीहरूको सिकाइ प्रवर्धन गर्ने, उनीहरूको रुचि अनुसार शिक्षण गर्ने, सहकार्य गर्न लगाउने, समावेशीकरणलाई आत्मसात गर्ने, पृष्ठपोषण प्रदान गर्ने जस्ता क्रियाकलापलाई प्राथमिकता दिनुपर्छ भनेको यो केही विषयवस्तु त यहीँ छन्। विद्यार्थीको सिकाइ प्रवर्धन गर्नका लागि के गर्नुपर्ने रहेछ, उनीहरूको लागि रुचि अनुसारको शिक्षण गर्नुपर्ने छ, विद्यार्थीहरूलाई सहकार्य गर्न लगाउनु पर्ने छ, समावेशीकरणलाई आत्मसात गर्नुपर्ने छ, कक्षा कोठामा सबै बालबालिकालाई सिक्न सक्ने वातावरण निर्माण गर्ने, पृष्ठपोषण प्रदान गर्ने जस्ता क्रियाकलापहरू प्राथमिकता दिनुपर्छ। त्यस्ता क्रियाकलापलाई हामीले उच्च महत्त्व दिनुपर्छ। विद्यार्थीको सिकाइ प्रवर्धन गर्ने धेरै तरिका मध्ये केही तरिका छन्। एउटा शैक्षणिक खेल गर्ने, शैक्षणिक खेल भनेको त बुझ्नुभयो नि, हामीले पढाउने विषयवस्तुलाई खेलसँग आबद्ध गराएर पढाउने। जस्तै बोर्ड रडर गेम हुन्छ इङ्ग्लिसमा, विभिन्न किसिमका गेमहरूको प्रयोग गर्ने क्या, पठन पाठनमा गेमको प्रयोग गर्ने भनेको। अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउने भनेको पनि बुझ्नुभयो हो। हाजिरी जवाब, डिबेट हुन्छन् नि विभिन्न किसिमका, त्यो हुँदाखेरि विद्यार्थी बढी क्रियाशील हुन्छन्। कतिलाई खेलको रुचि हुन्छ भने खेलैतिर त्यस्ता अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। योजनाबद्ध शिक्षण सिकाइलाई आत्मसात गर्ने, योजनाबद्ध भनेको आज यो गर्छु, भोलि यो गर्छु, पर्सि यो गर्छु, निको पर्सि यो गर्छु, विद्यार्थीलाई यसो गराउँछु भनेर हामी योजनाबद्ध प्लान वाइज गयो भने विद्यार्थी बढी सक्रिय हुन्छ। भद्रकुल तरिकाले के गर्ने हो, कहिले कहिले के गर्ने हो, कहिले कसो गर्ने केही थाहा छैन भने त्यो सिकाइ इन्ट्रेस्टिङ पनि हुँदैन, विद्यार्थी आबद्ध पनि हुँदैन है त। अर्को, पुरस्कार, पृष्ठपोषण र पुनर्बलको नियमित प्रयोग गरियो भने पनि विद्यार्थीहरूको सिकाइलाई प्रवर्धन गर्न सकिन्छ। अर्को, बालमैत्री शिक्षण गर्नु पर्यो। अर्को, विद्यार्थीलाई अभ्यासको अवसर दिनु पर्यो, अभ्यास गर्ने अवसर। अर्को, समन्यायिक पहुँचको आधारमा शिक्षण गर्ने भनेको शिक्षण गर्दाखेरि सबै विद्यार्थीहरूलाई समान अवसर दिनु पर्यो कक्षा कोठामा। कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, त जान्ने त नजान्ने भनेर हेप्न भएन। समन्यायिक, सबैलाई समान किसिमले न्याय दिने किसिमको कक्षा कोठा, त्यस्तो वातावरण बनाउनु पर्यो, व्यवस्था पनि त्यस्तो हुनु पर्यो। अनि अर्को, प्रयोगात्मक र व्यवहारिक सिकाइमा जोड दिने। केमा जोड दिने रे? विद्यार्थीहरूको सिकाइ उत्प्रेरित गर्न, सिकाइप्रति उत्प्रेरित गर्न, क्रियाशील बनाउनका लागि प्रयोगात्मक र व्यवहारिक ज्ञानमा आधारित शिक्षण सिकाइ प्रक्रियालाई जोड दिनुपर्छ भनेर बुझ्नु पर्यो। ल, समन्यायिक नबुझ्नेले बुझ्नुभयो अब के र त समन्यायिक भनेको, के बुझ्नु भएन हजुर? पृष्ठपोषण सिकाइ प्रवर्धन गर्ने एक माध्यम हो। सुन्नुहोस् अब पृष्ठपोषणको बारेमा, जसले अपेक्षित व्यवहारहरू प्राप्तिका लागि विद्यार्थीलाई थप क्रियाशील गराउँछ। पृष्ठपोषणले हामीले अपेक्षा गरे अनुसारको व्यवहारलाई, हामीले चाहे अनुसारको व्यवहारलाई विद्यार्थीहरूले देखाउनका लागि हामीले विद्यार्थीलाई नै क्रियाशील गराउनका लागि पृष्ठपोषण प्रदान गर्नुपर्छ। र शिक्षकले पृष्ठपोषण प्रदान गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। शिक्षकले के कुरामा? उपयुक्त विद्यार्थी र समयको छनौट, कुन विद्यार्थीलाई पृष्ठपोषण दिने हो, कुन विद्यार्थीलाई पुरस्कृत गर्ने हो थाहा पाउनु पर्यो। उचित, सधैँ हल्ला गरिनलाई पुरस्कृत गरिरहेछ, लगनशील भएकोलाई पुरस्कृत गरेको छैन भने अनि त्यो टिचर फ्लप खायो है त। उपयुक्त विद्यार्थीको छनौट, अनि समय पनि उपयुक्त हुनु पर्यो। जुन पाए त्यही बेला पृष्ठपोषण दिने होइन। विद्यार्थीहरू धपडीमा छन्, विद्यार्थीहरू आवेगमा छन्, तनावमा छन्, त्यो बेला पृष्ठपोषण प्रदान होइन। उनीहरूको सेन्टिमेन्ट्स बुझेर सेन्टिमेन्ट्स अनुसारको समय, उपयुक्त समय छनौट गरेर पृष्ठपोषण प्रदान गर्नुपर्छ शिक्षकले। अर्को, उपयुक्त विद्यार्थी र समयको छनौट भइहाल्यो। उपलब्धिको लेखाजोखा र पृष्ठपोषण प्रदान गर्ने, जो पाए त्यसलाई पृष्ठपोषण दिने होइन। उपलब्धिको लेखाजोखा गर्ने, कुन कमजोर छ, कुन बलियो छ होइन।
कति कुन विषयमा कमजोर छन् कुन विषयमा राम्रा छन् विद्यार्थीहरू त्यो सबै कुराको लेखाजोखा गरेर हो हामीले पृष्ठ पोषण प्रदान गर्न सक्नुपर्छ। योजनाबद्ध प्रतियोगिता गर्ने भनेको थाहा छैन तपाईँलाई। मैले योजनाबद्ध प्रतियोगिता हामीले प्रतियोगिता गरेन के डान्स कम्पिटिसन गरिन्छ कहिले कहिले क्विज कम्पिटिसन गरिन्छ यस्ता भनेको प्रतियोगिताहरू कुन विद्यार्थीलाई कुन क्षेत्रमा लगाउनुपर्छ त्यो पनि निर्धारण गर्नुपर्छ कार्यक्षेत्र। हल्ला गर्न माहिरै ग्रुप हो यो पनि कम छैन। थोरै विद्यार्थी भयो भने हल्ला गर्न असाध्यै हल्ला गर्ने ग्रुपको पुरस्कृत गर्ने भने कुनै हालतमा नि यो ग्रुप सेकेन्ड हुँदैन जस्तो लाग्छ सहभागीको आधारमा के। हल्ला गर्ने कम्पिटिसन राख्ने भने कुनै हालतमा सेकेन्ड हुँदैन यो ग्रुप फर्स्टै हुन्छ कि थोरै भए पनि। अर्को योजनाबद्ध प्रतियोगिता र कार्यक्षेत्रको निर्धारण यो पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। अनि अर्को विद्यार्थीहरूको मनोभावना र संवेगको अध्ययन पश्चात के गर्नु पर्यो पृष्ठपोषण प्रदान गर्नु पर्यो। उनीहरूको संवेग के छ चाहना के छ रुचि के छ उनीहरूको मनोभावना बुझ्ने त्यही अनुसारको पृष्ठपोषण प्रदान गर्ने। विद्यार्थीको सिकाइ प्रवर्धनले शिक्षक र विद्यार्थी बीचको सहकार्यलाई प्राथमिकतामा राख्नु हुँदा र पृष्ठपोषणले यसलाई थप मजबुत बनाउने हुँदा उल्लेखित विषयवस्तुमा ध्यान दिनु पर्दछ। ल हेरौँ त यसरी लेख्ने हो विषयवस्तु है त। ल म अन्त जाउँ है त। जाउँ ल अर्को होइन प्रथमतमा आज युनिट 5 को करिब हामीले सिद्धिएको छ। केही विषयवस्तुहरू म स्लाइडबाट देखाउँछु है वेट गर्नुहोस् स्लाइडबाट देखाउँछु मैले। वेट गर होइन भयो स्लाइड देखाउने युनिट 5 स्लाइड देखाउने स्लाइड टाइप गरेर जताततै देखाइदिनु त्यसलाई बरु बोल्ड बनाइदिने अक्षर त्यही देखाइदिनु बुझ्यौ। स्लाइड देखाउँदैछु वेट गर्नुहोस् है वेट म यहाँ स्लाइड देखाउँदैछु वेट गर्नु। सुरुबाट ल हेर्नुहोस् है त म सुरुबाटैको तपाईँहरूलाई देखाइदिन्छु। युनिट फर्स्ट हो तपाईँहरू हेर्दै जानु होला। अहिले लेख्न परेन यो मैले पिडिएफ फाइलमा पठाइदिइसकेको छु। पिडिएफ फाइलमा पठाइदिइसकेको छु मैले तपाईँहरूलाई। यो पिडिएफ फाइलमा पठाइदिइसकेको छु।
मैले पीडीएफ फाइलमा तपाईलाई दिइसकेको छु, तपाईहरुले हेर्नु होला। हैन तपाईहरुलाई मैले पीडीएफ फाइलमा पठाइदिइसकेको छु, यो हेर्नु होला। Recording in progress. अनि सर त्यो क्वेसन आएको पनि हाल्नु भएछ कि 76 को पुरानोहरु त्यसको पनि सोलुसन गरेर च्याप्टर वाइज नै यसैमा पुरानो सल्युसन आउँछ कि नातिनु न अहिले ल्याउने यही सबै पुरानो सल्युसन यही भित्र छन्। पुरानो सल्युसन हामी कोर्स सिद्धिने बित्तिकै त्यही सल्भ गरिहालिन्छ नि भने मैले बारम्बार त्यही भनिरहेको छैन। पुरानो क्वेसनहरु हामीले कोर्स सिद्धिसकेपछि सल्भ गरिन्छ, सबै पुरानो क्वेसन यो भन्दा अगाडि सालको। ए ल म त यसैमा होला भनेर त्यो पनि ल ठीक हैन छ। मैले सल्भ गरिदिन्छु भनिरहेको छु नि त तपाईहरुलाई, बोर्डमै सल्भ गरिदिन्छु। नभए त्यो सल्भको मात्रै छुट्टै हुन्छ, त्यो पुरानो क्वेसन मात्रै सल्भ गरेको एउटा फाइल पठाइदिन्छु। ओ त्यो ठीक हुन्छ, एउटा फाइल सेपरेट पुरै तपाईको पुराना क्वेसनहरु सल्भ गरेकोमा एउटा फाइल पठाइदिन्छु तपाईहरुलाई, त्यो त्यही मात्रैको फाइल हो। त्यो राम्रो हुन्छ, ओल्ड इज गोल्ड जस्तो भयो कलेक्सन। ओल्ड इज गोल्ड जस्तो भयो। ल हेर्नुस् तपाईहरुलाई मैले 1 2 को पनि यसरी पठाइदिइराछु है। हेर्नुस् यो पीडीएफ फाइल आइसक्यो है। नयाँ आउने साथीहरुका लागि त तपाईहरु एडमिट हुनु, एडमिट भइसकेपछि तपाईहरुले यो नोटहरु उसमा पाउनुहुन्छ हैन। मैले तपाईहरुले हेरिसक्नु भएको छ, यो सिकाइका सिद्धान्तमा मैले बढी जोड दिएको छु। यो तपाईहरुलाई पीडीएफ फाइल उपलब्ध 200 भएको छ हैन हाम्रो। आज 3 4 5 आज हाम्रो 3 4 5 आज हाम्रो 3 4 5 जान्छ। हिजोसम्म 2 मा 2 गएको छ तपाईहरुको, हेर्नु होला। एकदम पोइन्ट वाइज गइदिएको छु, हेर्नु त तपाईलाई सजिलो हुने तरिकाले लेखिदिएको छु मैले। यी सिकाइका सिद्धान्त तपाईहरु कति गाह्रो मान्नुहुन्थ्यो, ल एकदम टेबल बनाएर तपाईको एकदम मज्जासँग यता हेर्नुस् कसरी बनाइदिएछु। यति यो चार्ट राम्रोसँग पढ्नुभयो भने तपाईहरु सजिलै सिक्नुहुन्छ। यसको पनि पीडीएफ फाइल गइसके छ। ल अब युनिट 3 को कुराहरु पनि मैले भने। वैयक्तिक भिन्नता हो यो हामीले गर्दै छौं। अब यता हेर्नु होला युनिट 3 मा यसरी सुरु। हामी युनिट 3 मैले आज गराउँदै छु है तपाईहरुलाई। आज केही कुराहरु थप्दै छु युनिट 3 मा। यसमा कति युनिट सम्मको 2 युनिट सम्मको छ, 3 4 5 मैले आज हेर्दै छु। यी 3 हेर्नु त मैले बनाइसकेको छु, बनाउन त यसलाई थोरै थपगड गर्नुपर्ने भएको कारणले तपाईहरुको 3 को पनि बनिसकेको छ। यी हेर्नुस् हो 3 को पनि बनिसकेको छ। 2 4 वटा क्वेशन थप्न छन्, 12 वटा जति क्वेशन हुन्छन् 3 को, त्यसकारणले नहात्तिनुस् है तपाईहरु। 3 को 4 को शिक्षक पेशागत र आचार संहिता यो मैले लेखाइरहेको छु हेर्नु। यो पनि 4 को हामीले यसरी कार्यमूलक अनुसन्धानको विषयमा पनि हामीले हेरिरहेका छौं। यसको एउटा बरु साथीहरुले पठाइदिनु त तपाईहरुले। यो पनि मैले तपाईहरुलाई लेखेको छु। यो सर र यो मैले 3 4 5 आज पठाउँछु। सम्भव भए आज, नभए भोलि हुन पनि सक्दैन। फेरि एक दिन ढिलो भयो भनेर फेरि गनगन गर्ने हैन हजुरहरु। 2 युनिट सम्मको गइसके छ। यसलाई मैले थोरै थपगड गर्नुपर्ने भएको कारणले यसलाई 1 2 दिन समय लाग्न पनि सक्छ, भरे नै कम्प्लिट हुन पनि सक्छ मैले समय दिन सके भने। हो यहाँ धेरै क्वेशन छन् नम्बर 3 मा। तपाईहरुले हेर्नुभयो 17 वटा क्वेशन, 18 क्वेशन, 19 क्वेशन। यो बाहेकै विषयवस्तुहरु पनि समावेश छन् यहाँ। ल इकाइ 5 प्रभावकारी सिकाइका लागि सञ्चार र समन्वय सन्दर्भको बारेमा हामीले पढ्छौं। प्रभावकारी सञ्चार भनेको के हो? शिक्षक विद्यार्थी र अभिभावक बीच प्रभावकारी सञ्चार हुन किन आवश्यक छ हो, यहाँ हुन किन आवश्यक छ भन्ने हो। यो हामीले पढिसकेका छौं एकपटक।
सर र तपाईले हेर्नै पर्दैन के अरे उ गर्नु नि पर्दैन तपाईहरुले के गर्नु पर्दैन के स्क्रिनशट गर्न पनि पर्दैन पीडीएफ फाइल आउँछ र नयाँ जोडिने साथीहरु पनि हाम्रो एप्लिकेसनमा एडमिसन भएर एप्लिकेसन लिनुस् सबै उपलब्ध हुन्छन् तपाईहरुले त्यही पीडीएफ फाइल विद्यालय र शिक्षकले अभिभावकसँग प्रभावकारी सञ्चार गर्न वा अपनाउने तरिकाहरू लेख्नुहोस् भन्ने पनि छ यहाँ शैक्षणिक निर्देशन र शैक्षिक परामर्श बीच फरक छुट्याउनुहोस् भन्ने पनि यहाँ मैले लेखिदिएको छु यो प्राविका लागि आवश्यक छ निमाविका लागि आवश्यक छ माविका लागि त्यो फरक छुट्याउनुहोस् भनेर आउँदैन यो शैक्षणिक निर्देशनहरूको के आवश्यकता यो पनि प्रावि तहका लागि अलि इम्पोर्टेन्ट छ शिक्षक तथा पेशागत समूहबीच अनुभव पृष्ठपोषणको आदान प्रदान आवश्यक र सहकार्य हेरियो चाहिँ उसका लागि माविका लागि एकदमै इम्पोर्टेन्ट छ यो एकदमै इम्पोर्टेन्ट छ यो माविका लागि हेर्नुस् माविका लागि एकदमै इम्पोर्टेन्ट छ एकपल्ट म पढे है त कक्षा कोठामा मैले यसलाई ठ्याक्कै एक्ज्याक्टली भने हैन अहिले पढे शिक्षक पेशागत समूह बीच हुने सहयोगको आदान प्रदानबाट हुने फाइदा उल्लेख गर्दै समूह बीचको आपसी सहयोग बढाउन गरिने उपायहरू गर्नुहोस् उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न भयो साझा शैक्षिक उद्देश्य प्राप्तिका लागि शिक्षकहरू बीच आपसी सहयोग सल्लाह छलफल अन्तर्क्रिया बैठक हुन आवश्यक छ यसले शिक्षकहरू बीच आत्मबलको वृद्धि गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी एवं दिगो बनाउन सहयोग गर्छ यसबाट शिक्षणमा हुन जाने फाइदा एवं महत्त्वहरू दिए बमोजिम छन् भनेर लेख्नु पर्यो एउटा शिक्षकको आत्मबल वृद्धि गराउँछ अर्को शिक्षण सिकाइ क्रियाकलापको निरन्तर सुधार शिक्षण सिकाइ क्रियाकलापमा निरन्तर सुधार ल्याउन सहयोग पुर्याउँछ अर्को सिकाइका समस्याहरू पहिचान गरी समाधानको बाटो पहिल्याउँछ नयाँ नयाँ विधिहरूसँग परिचित गराउँछ शिक्षकको अन्तर्निहित प्रतिभा पोषण गराई विकास गराउँछ एक आपसमा सुमधुर सम्बन्ध कायम गराउँछ नयाँ विचार र ज्ञानको निर्माण गराउँछ सहयोगको भावनाको विकास गराउँछ एकजुट हैन हो यस्ता कुराहरू हेर्नु छ कि मैले त्यसकारणले तपाईहरुलाई एक दिन दुई दिन ढिलो हुन पनि सक्छ एकजुट भएर काम गर्ने वातावरण के गराउँछ सिर्जना गराउँदछ समूह बीचको आपसी सहयोग बढाउने विधि तरिका तथा उपायहरू दिए बमोजिम छन् यो माध्यमिक तहका लागि यस्ता क्वेशन बढी आवश्यक हुन्छन् है एउटा के गर्ने छलफल गर्ने अर्को के गर्ने बैठक गर्ने अर्को के गर्ने कार्यशाला गर्ने अर्को के गर्ने सम्मेलन गर्ने अर्को के गर्ने समूह शिक्षण गर्ने अर्को के गर्ने सूक्ष्म शिक्षण सूक्ष्म हैन यो सूक्ष्म शिक्षण गर्ने अथवा लघु सूक्ष्म कार्यमूलक अनुसन्धान गर्ने हो विभिन्न कार्यक्रम र प्रतिक्रिया सञ्चालन गर्ने सञ्जाल निर्माण गर्ने के गर्ने सञ्जाल अहिले जस्तै फेसबुक सञ्जाल मेसेन्जर ग्रुपहरू छन् नि यस्ता ग्रुपहरू शिक्षकहरूको बीचको आफ्नो सञ्जालहरू मेसेन्जर ग्रुप जस्तै एउटा उदाहरण हो त्यो निर्माण गर्ने विभिन्न कार्यक्रम र प्रतियोगिता सञ्चालन गर्ने यस्ता कुराहरूलाई हामीले लेख्नुपर्छ है त माध्यमिक तहका साथीहरू यो तपाईहरुलाई यो प्रश्न इम्पोर्टेन्ट छ यसलाई मैले अझै एडिट गरेर राम्रो बनाउँदै छु नगर शिक्षा समितिको भूमिका उल्लेख गर्नुहोस् प्रशासकीय शासकीय भूमिका हुन्छ सिफारिस तथा समन्वयकारी सम्बन्धी भूमिका हुन्छ क्षमता विकास एवं सहजीकरण भूमिका हुन्छ ल हेर्नुस् अभिलेख व्यवस्थापन सम्बन्धी भूमिका हुन्छ कल्याणकारी भूमिका यस्ता किसिमका भूमिकाहरू हुन्छन् भनेर हामीले थाहा पाउनु पर्यो यसरी गाउँ शिक्षा आफ्नो कर्तव्य कामलाई पूरा गर्न सकेको खण्डमा नेपालको संविधानमा उल्लेख भएका शिक्षा सम्बन्धी हकहरू प्राप्त गराउन सहयोग पुग्छ भनेर यसरी लेख्ने हो है नगर शिक्षा समितिको भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर हामीले बोल्नुपर्छ यो मैले क्लासमा लेखेँ नि यहीँबाट सजिलै बुझाउन सक्छु तपाईहरुलाई भनेर हो प्रश्नको प्रकारहरू उल्लेख गर्दै यो त तपाईहरु सकिहाल्नुहुन्छ प्रश्नहरू विषयगत र वस्तुगत हुन्छन् यो पनि निबन्धात्मक प्रश्न हुन्छ अनि अर्को यता जोडा मिलाउने ठिक बेठिक वस्तुगत हुन्छ यो सहिलै छ छोटा प्रश्नहरू पनि हुन्छन् निबन्धात्मक प्रश्नको फाइदाहरू बेफाइदाहरू यो प्राविलाई आवश्यक छ उसलाई आवश्यक छैन परामर्श भनेको के हो भन्ने यो पनि प्राथमिक तहलाई आवश्यक छ शिक्षकले प्रभावकारी शिक्षणका लागि सिपहरू र तरिकाहरू प्रयोग गरेर विद्यार्थीलाई कस्ता सिपहरू हो यहाँ लागि कस्ता सिपहरू वा तरिकाहरू प्रयोग गरेर विद्यार्थीलाई प्रश्न गर्नुपर्छ भन्ने हो हेर यहाँ कस्ता छुटेको छ यहाँ कस्ता सिपहरू यो पनि मैले अस्ति पढाएकै प्रश्न हो एप्पल भन्ने हैन यो विषयवस्तु अस्ति पढाएको थिएँ तपाईहरु हुनुहुन्थ्यो हुनुहुँदैन पृष्ठपोषण भनेको के हो कक्षा कोठामा पृष्ठपोषणको महत्त्व आवश्यकता लेख्नुहोस् मैले कसरी प्रदान गरिन्छ भने महत्त्व आवश्यकता लेखिन यसको पृष्ठपोषण भने के रहेछ त हेर्नुस् एकपटक ल पढ्नुस् त एकजनाले
यो प्रश्न र उत्तर पढ्नु त। पृष्ठपोषण भनेको के हो प्रश्न छ कक्षा त्यति- कोठामा? पृष्ठपोषणले पृष्ठपोषणको महत्त्व र आवश्यकता लेख्नुहोस् ल। कक्षा कोठामा पृष्ठपोषणको महत्त्व र आवश्यकता लेख्नुहोस्। विद्यार्थीमा सिकाइ सम्बन्धी भएका राम्रा र नराम्रा पक्षहरूको जानकारी दिई सिकाइमा थप सुधार ल्याउने कार्यलाई पृष्ठपोषण भनिन्छ। पृष्ठपोषणको मुख्य उद्देश्य नै शैक्षिक स्तरमा सुधार ल्याउने हो। विद्यार्थीलाई उसको उपलब्धि स्तरको लेखाजोखा गरी जानकारी दिनुको साथै कमी कमजोरी भए हटाउन सल्लाह सुझाव दिन पनि पृष्ठपोषण हो। दिनुको पृष्ठपोषण। अलि भएन, तपाईँ इनएक्टिभ हो पढाइ, मै पढ्छु। विद्यार्थीमा सिकाइ सम्बन्धी भएका राम्रा र नराम्रा पक्षहरूको जानकारी दिई सिकाइमा थप सुधार ल्याउने कार्यलाई के भनिन्छ? पृष्ठपोषण भनिन्छ। सुधार ल्याउनका लागि गरिने पृष्ठपोषणको मुख्य उद्देश्य नै शैक्षिक स्तरमा सुधार ल्याउनु हो। विद्यार्थीलाई उसको उपलब्धि स्तरको लेखाजोखा गरी जानकारी दिनुको साथै कमी कमजोरीहरू भए हटाई सल्लाह सुझाव दिनु भनेको के हो रे? पृष्ठपोषण हो भनेर बुझ्नु पर्यो। कक्षा कोठामा पृष्ठपोषणको आवश्यकता र महत्त्व किन छ? स्वमूल्याङ्कन र प्रतिबिम्बनद्वारा सिकाइमा सुधार ल्याउँछ। प्रतिबिम्बन भनेको बुझ्नु भएको छैन होला। आफूले गरेको कार्य कस्तो भयो भनेर आफैले देख्न सक्ने भनेको त्यो प्रतिबिम्बन हो। स्वमूल्याङ्कन त आफ्नो मूल्याङ्कन आफै गर्ने, आफ्नो लेखाजोखा आफै गर्ने। विद्यार्थीहरूलाई राम्रो कार्यको जानकारी दिए हौसला प्रदान गर्दछ यसले पृष्ठपोषणले। विद्यार्थीहरूलाई उसको वास्तविक सिकाइ स्तरको जानकारी दिए आवश्यक मार्ग निर्देशन दिन्छ। सिकाइमा सफलता प्राप्त गर्नका लागि उत्प्रेरणा प्रदान गर्छ। सिकाइप्रति उत्सुक र सक्रिय बनाउँदछ। निर्धारित उद्देश्यहरू पूरा भए नभएको मूल्याङ्कन गरी सुधार गर्न सहयोग गर्दछ। विद्यार्थीहरूको रुचि क्षमता र आवश्यकता अनुसार सिकाइमा सुधारात्मक सहयोग गर्दछ। विद्यार्थीलाई कक्षा कार्य र गृह कार्यमा सहभागिता बढाउँछ। पृष्ठपोषणले समग्र विद्यालय तथा शैक्षिक प्रणालीको यथार्थ जानकारी दिई परिवर्तनमा सुधार गर्न सहयोग गर्दछ। साथै शिक्षकलाई सामग्री विधि र मूल्याङ्कन प्रक्रियामा सुधार गर्न मार्ग निर्देशन समेत पृष्ठपोषणले प्रदान गर्छ भनेर लेख्नु पर्यो है त। यिनै कुरा हो नि, यिनमा मैले थपघट गरेर आज तपाईँलाई 5 युनिटसम्मको दिन्छु है। यो 6 युनिट सम्बन्धी हो, यो यतातिर नजाउँ। यो मैले सबै तयार त मसँग सबै तयार छ, यसलाई थपघट गर्ने मात्रै हो। हेरियो पनि महत्त्वपूर्ण क्वेसन हो। प्रश्न नम्बर 1 ल एकजनाले पढ्नु त अलिकति। सर म पढम? अलि मिलाएर पढ्नु होला। हजुर, प्रश्न नम्बर 1 मा बालबालिकाको समग्र विकासमा शिक्षकको भूमिका चर्चा गर्नुहोस् भनेर छ। यसको आन्सर चाहिँ बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक विकासमा शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। बालबालिकाका व्यक्तिगत तथा शैक्षिक जिज्ञासा र समस्या समाधानमा शिक्षकले सहयोग गर्नुपर्दछ। शिक्षाको भूमिकालाई तलका बुँदाद्वारा प्रश्न पार्न सकिन्छ। नम्बर 1 बालबालिकाको रुचि, चाहना र भावना बुझेर सोही अनुरूप सकारात्मक व्यवहार गर्ने। 2 नम्बरमा समयमा उपयुक्त मार्ग निर्देशन, परामर्श तथा सल्लाह सुझाव प्रदान गर्ने। नम्बर 3 मा विद्यालयमा बालमैत्री र रमाइलो शैक्षिक वातावरण सिर्जना गर्ने। अतिरिक्त क्रियाकलापमा भाग लिने अवसर तथा दौतरीसँग समूहमा खेल्ने वातावरण सिर्जना गर्ने। उनीहरूको जिज्ञासाको उपयुक्त समाधान प्रदान गर्ने। फुर्सदको सदुपयोग गर्न पत्र पत्रिका र कथाहरू पढ्ने र लेख्ने बानीको विकास गर्ने। समस्या समाधानका लागि समूहमा छलफल तथा अन्तर्क्रिया गराउने। जटिल समस्याहरू परामर्शदाता वा दौतरी परामर्श विधिबाट समाधान गर्ने। व्यायाम, खेलकुद र समाज स्वीकृत क्रियाकलापमा लाग्न प्रेरित गर्ने। उमेर अनुसारको उचित यौन शिक्षा प्रदान गर्ने र यौन सम्बन्धी जिज्ञासाहरूको उचित समाधान प्रदान गर्ने। असल साथी समूह निर्माण गर्ने र कुलतबाट बच्न प्रेरित गर्ने। रिसाउने र झर्कनेको सट्टा मित्रवत र मिलनसार व्यवहार गर्ने। आवश्यकता अनुसार सहयोग र सहानुभूति प्रदान गर्नुको साथै स्व अनुशासन र चरित्र निर्माणमा सहयोग गर्ने। शिक्षकले बाल मनोविज्ञान अनुसार उचित शिक्षा, पृष्ठपोषण र सबलीकरण प्रदान गर्नुको साथै कक्षा कोठामा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्नुपर्दछ। साथै शैक्षिक भ्रमण, मेला तथा
पर्वमा सहयोगी हुने अवसर प्रदान गर्नुपर्दछ। धन्यवाद। अब तपाईहरुको के आउँछ क्वेशन? किशोर अवस्थाका विशेषता लेख्नुहोस्। यस्ता क्वेशन पढ्नुभयो भने गोलखाडी जानुभयो हो। अनि यौवन अवस्थाका शारीरिक संकट पढ्नुहोस्। यस्ता क्वेशन आउँदैनन् एक्जाममा, पढ्दै नपढे हुन्छ। यस क्वेशन कसरी आउँछ? बाल बालिकाको विकासमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्दछ, अथवा यौवन अवस्थाका बाल बालिकाहरूको शारीरिक मानसिक र सामाजिक विकासमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्दछ भन्ने कुराहरू क्वेशन्स अलि प्राइमरी र लोअर सेकेन्डरी यो गोलखाडी जाने भनेको फेल हुने भनेको के? तपाईहरु के पढ्ने? विषयवस्तुको वेटेज अनुसार पढ्नु भएन, क्वेशनको प्याटर्न अनुसार पढ्नु भएन भने तपाईहरु फेल हुनुहुन्छ है। के हुनु पर्यो? अलिकति रचनात्मक यस्ता किसिमका प्रश्नहरुमाथि तपाईहरुले छलफल गर्नु पर्यो है त। अब यस्ता किसिमका क्वेशनहरुमा तपाई अलि बढी चनाखो हुन पर्यो भन्ने लाग्छ के मलाई तपाईहरुको है। हेरी क्वेशनहरुमा बढी चनाखो हुन पर्यो यस्ता क्वेशनहरुमा। र मैले यहाँ बनाउँदै छु। पाँचकै थोरै छलफल गरौँ न सर। हजुर ल भन्नु। हामीलाई अस्ति लेखाइदिनु भएको क्वेशन एन्सरहरू छ कि त्यो भन्दा थपेर पनि लगाइदिनु भएको छ यो पिडिएफ? थपेर पनि छ। तपाईहरुले लेखेको त छँदै छ, पठाइदिनुस् त्यही बनाइदिन्छु। त्यो भन्दा बढी के छ? अरु क्वेशनहरु पनि थप छ के? बुझ्नुभयो? हजुर। अब अलि प्रावि र निमाविलाई बढी भयो कि भन्नुभएको थियो, सबैलाई हुने खाले छ यहाँ। यहाँ सिधा क्वेशन पनि छन्, रचनात्मक क्वेशन पनि छन्। हेर यो पनि 2 नम्बरको क्वेशन पनि अलिकति इम्पोर्टेन्ट नै छ, हेर्नुस्। यसलाई मैले थोरै भाषा मिलाएको छैन, भाषा मिलाइदिन्छु। ल एकजनाले पढ्नु त 2 नम्बरको क्वेशन, अरूले सुन्ने काम गर्नुस् है। आज मैले बोर्डको जम्मा एउटा क्वेशन मात्रै प्रयोग गरे, नत्र अहिले मैले 2टा र 3टा सामान्य 2टादेखि 3टा क्वेशन बोर्डमा गराउँथे। आज लगभग 5 युनिट सिद्धिएको कारणले मैले तपाईहरुलाई यो थोरै जानकारी गराउँदै छु। ल एकजनाले पढ्नु त। सर म पढ्छु। हजुर। प्रश्न नम्बर 2 भन्नुभएको हैन? हजुर। विद्यालय वा शिक्षकले अभिभावकसँग प्रभावकारी सञ्चार गर्न अपनाउनु पर्ने तरिकाहरू लेख्नुहोस्। हजुर। एन्सरमा चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक तथा अभिभावक बीच प्रभावकारी सञ्चार र समन्वयको आवश्यकता रहेको छ। यसका लागि निम्न तरिकाहरू अवलम्बन गर्न सकिन्छ। नियमित रूपमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने, नियमित रूपमा वार्षिक उत्सव तथा अभिभावक समारोह मनाउने र अभिभावकका विचारहरू सुन्ने, त्यहाँ सन्ने भएर चाहिँ सुन्ने है। विद्यार्थी मूल्याङ्कन र नतिजा कार्यक्रममा अभिभावकको सहभागिता सुनिश्चित गर्ने, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अन्य समितिहरूको नियमित बैठक बसी अन्तर्क्रिया गर्ने, प्रत्येक महिना अभिभावकको भेला राखी शैक्षिक गुणस्तरको बारेमा अन्तर्क्रिया गर्ने, मोबाइल सञ्चारका माध्यम, सामाजिक सञ्जाल र इन्टरनेटको माध्यमबाट सञ्चार गर्ने, समय समयमा घर दैलो कार्यक्रम सञ्चालन गर्ने, विद्यालयले स्मारिका, जर्नल र पत्रपत्रिकाहरू प्रकाशन गर्ने, सबै पक्षलाई विद्यालयप्रतिको जिम्मेवारी बोध गराउन रचनात्मक कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न र शिक्षाको उद्देश्य हासिल गर्न शिक्षक र अभिभावक बीच नियमित सञ्चार तथा अन्तर्क्रिया आवश्यक रहन्छ। हो यो अन्तिमको चाहिँ टुङ्ग्याएको। अब छोटो भयो भन्नुभएको छ नि, बुधा यिनै हुन्, यिनलाई थपघट गराउने जिम्मा तपाईहरुको। माविकाले छोटो भयो भन्ने नै हैन, यति बुधा पाइसकेपछि नै लम्ब्याउन सक्नुहुन्न माध्यमिक तहका साथीहरुले। यस्ता रचनात्मक क्वेशनहरु मैले तपाईहरुलाई गर्दिएको 4-5 वटा क्वेशन थप हुँदैछन् युनिट 2 मा 3 मा है। यी मैले पोर तपाईहरुको प्रावि निमाविहरुका लागि पढाउनका लागि तयार गरेको स्लाइड्सहरु हुन्। यो पटक चाहिँ नि तपाईहरुलाई मैले बोर्डमा त पुरै त्यस्तै लेख्दिएको छु नि, पुरै रचनात्मकै क्वेशनै लेख्दिएको छु है। अब त्यो माविलाई यो मावि र निमाविको छुट्टै स्लाइड बनाइदिन्छु अन्तिमसम्ममा, तपाईहरु ढुक्क हुनुस्। माविको छुट्टै स्लाइड, निमाविको छुट्टै स्लाइड, प्रावि निमाविको छुट्टै स्लाइड हुन्छ। त्यसलाई मैले यहाँ कोर्स सिद्धिसकेपछि त्यसलाई मैले विभेदीकरण गर्छु। कोर्स सिद्धिसकेपछि मैले प्रावि र निमाविको छुट्टै स्लाइड, माविको छुट्टै स्लाइड विभेदीकरण गरिदिन्छु है।
हो त्यस्तो भए पनि ठिक हुन्छ, चाहे युनिट वाइज पनि हालिदियो भने ठिकै छ। होइन होइन विभेदीकरण हुन्छ, म राखिदिन्छु ढुक्क हुनुहोस्। अहिले त किनकि हाम्रो लगभग धेरै जसो मिल्दोजुल्दो विषयवस्तु भएर दुवैजनाले एडजस्ट गर्ने तरिकाले गरिदिएको छु मैले। अन्तिममा स्लाइड छुट्टै हुन्छ, तपाईँहरूको माविको 10वटा क्लास अन्तिममा छुट्टै हुन्छ है साथीहरू। अनि सर विषयगत अब दसैँपछि कन्फर्म भइसक्यो, एक दिन होइन ओरिएन्टेसन क्लास विषयगत जस्तो राख्यो दसैँपछि सुरु हुन्छ, ढुक्क हुनुहोस्। अनि एकचोटि एक दिन जति ओरिएन्टेसन क्लास राखे पनि हुन्थ्यो नि सर। होइन विषयगत सुरु हुनुभन्दा अगाडि ओरिएन्टेसन हजुरले नभने पनि हुन्छ, त्यहाँ हामी सिकाउँछौँ। होइन ठिक्क छ। अब यो तपाईँहरूलाई त कति छुटेको क्लासको पनि भिडियो छ, अनि त्यहाँदेखि पिडिएफ फाइल पनि हुँदाखेरि तपाईँहरूलाई कुनै पनि समस्या छैन। त्यस्तो भए धेरै राम्रो हुन्थ्यो। यो प्रावि मावि निमावि के अरे प्रावि र निमाविको छुट्टै स्लाइड, माविको छुट्टै स्लाइड बनाइदिन्छु है मैले लास्टमा। यो जुन महत्त्वपूर्ण क्वेसन छ नि सर, हजुर यसलाई हामीले धेरै उसलाई महत्त्वपूर्ण भनेर चिन्नको लागि यसो रेड लाइन गरिदिँदा कस्तो हुन्छ सर यो क्वेसनमा? सबभन्दा महत्त्वपूर्ण होइन, त्यति धेरै छुट्याउन भन्दा पनि मैले हेरियो क्वेसन बढी महत्त्वपूर्ण छ त क्लासमा भनिदिइरहेको छु नि हजुरहरूलाई, यसमा अलिक बढी ध्यान दिनुहोस् है भनेर। साथीहरूको पनि धेरै गुनासो छ त्यस्तो। होइन यो कुरा यो क्वेसन अलिकति महत्त्वपूर्ण छ भनेर त कक्षामा मैले तपाईँहरूलाई भनिदिएको छु होइन र, अलि बढी ख्याल गर्नुहोस् है यसलाई भनेर। त्यहाँ इम्पोर्टेन्ट भनेर चाहे भिआइपी लेख्यो भने भिभिआई भनेर त्यो पनि अलि इजी हुन्थ्यो, यसो अलिकति धेरै अलिक फोकस। होइन कहिले कहिले के हुन्छ भने मैले यस्ता दिने स्लाइडहरूमै इम्पोर्टेन्ट लेख्ने, त्यही क्वेसन आएन भने के हुन्छ भोलि त्यही क्वेसनलाई घुमाएर आयो भने तपाईँहरूले त्यही क्वेसन आयो तर घुमाएर आयो भने नि सरले आइएमपी भनेको आएन भनिदिनुहुन्छ। बुझ्न आफूले बुझ्नुहुन्न होइन, त्यो क्वेसन त्यही क्वेसन सोधेको घुमाएर आयो, मैले इम्पोर्टेन्ट लेखिदिएको छु तर अलिकति घुमाएर आयो भने अनि तपाईँहरू के हुन्छ, ल सरले इम्पोर्टेन्ट भनेको आएन भन्नुहुन्छ, हुन त्यही हुन्छ है। ल यसलाई मैले धेरै कुरा भनिनँ। बोर्डको प्रयोग जाने मैले अहिपछि 2-3वटा प्रश्न गर्थेँ, आज एउटा मात्रैमा टुङ्ग्याएँ र यो स्लाइडहरू देखाएँ। म यो स्लाइड तपाईँहरूको फाइलमा हेर्नु त आइसक्यो होला। आछ सर आछ। मैले इम्पोर्टेन्ट क्वेसन यो छ भन्दा मैले पढाउँदाखेरि स्पष्टै जानकारी गराएको हुन्छु कक्षामा, कक्षा लिनेलाई है। यो स्लाइडहरूमा यो हामीले दिने ह्यान्डआउटहरूमा इम्पोर्टेन्ट यो भनेर भन्न मिल्दैन। सरले आइएमपी भनेको नआउन नि सक्छ, कहिले कहिले हुन नि सक्छ त्यस्तो, तर सम्भवतः त्यस्तो नहोला, किनकि हामीले डेप्थमै गएर एनालाइसिस गरेर यो क्वेसनलाई अलि बढी ध्यान दिनु भन्छौँ है। तर यो क्वेसन इम्पोर्टेन्ट छ, यसलाई अलि ध्यान दिनुहोस् त, मैले कक्षा कोठामा पढाउँदा भनिरहेको छु सधैँ। र मैले स्लाइडको कमै प्रयोग गर्थेँ। आज साथीहरू नयाँ साथीहरू आउनुभएको, यसो सरले स्लाइड देखाएर झारा टारे भन्ने होला तपाईँहरूलाई आजको, किनकि लगभग युनिट 5 सिद्धिएको बेला हो कि। युनिट 1 र 2 को आएको छ हो, युनिट 1 र 2 को तपाईँहरूलाई स्लाइड आइसकेको छ। 2 को मैले अझै केही थप गर्दैछु, 3, 4, 5 को पनि तपाईँलाई थप गरेर मैले आजै भरेसँग आउन नि सक्छ, भएन भने भोलिसँग आउन पनि सक्छ। त्यसलाई 1-2 दिन वेट गर्ने बानी नै गर्नु पर्यो है। त्यो पठाएको 1-2 युनिट राम्रोसँग अध्ययन गर्नु न। 25 गतेसम्म पढ्छ होइन सर? 24 र 25 सम्म? 24 सम्म पढ्छौँ, 25 होइन। ठिक छ सर। अनि तपाईँहरूलाई मैले अर्को कुरा पनि जानकारी गराएँ। यो मैले धेरै कुरा लेखाइदिएको छु, यो ह्यान्डआउट त तपाईँहरूलाई थप मेटेरियल्स हो, नत्र त कक्षा कोठामै नोट छ नि तपाईँहरूको, छैन? छ सर छ। अनि यो ह्यान्डआउट आएन, ह्यान्डआउट ढिलो भयो भनेर भन्नु त उचित तर्क होइन। ह्यान्डआउट निकाल्नु सर, बरु राम्रो गराएर मिस्टेक नहुने तरिकाले निकालिदिनुहोस् न भन्ने हो कि तपाईँहरूले। बरु 2-4 दिन ढिलो होस्, अरू नोट हामीसँग छँदैछ, भएको नोट हामी पढ्दै गर्छौँ, ह्यान्डआउट चाहिँ एकदमै एट्र्याक्टिभ होस् है सर, असाध्यै राम्रो निकालिदिनुहोस् भनेर भन्ने हो कि तपाईँहरूले मलाई। पत्याउने होइन, छिटो छिटो निकाल, गलत भयो नि भन्ने होइन कि। हामीसँग छँदैछ, अब सरले बरु तपाईँहरूसँग नोट छँदैछ, त्यसलाई मैले मोडिफाई गरेर थप विषयवस्तु थप गरेर अलिकति रचनात्मक ढङ्गले प्रस्तुत गर्ने समय पनि दिनुपर्छ क्या तपाईँहरूले मलाई। है त मैले अरू कुरा केही भनेन। म खासै मैले पढाइमा सुधार गर्नुपर्ने नि तपाईँहरूले सल्लाह दिनुभएको छैन, राम्रै भए जस्तो लाग्यो हो। ठिक छ सर, ठिक छ। पढ्नेलाई त एकदम ठिक छ के, अब नपढ्नेलाई त्यही अब मटेरियल के भन्ने, अब लेख्नु त थुप्रै लेखेको छ सर, क्लासमै लेखेको छ। हजुर हजुर। साइन्सको को सर हुनुहुन्छ विषयगत पढाउने?
को विषयगत पढाउने एकजना वेदप्रसाद सर हुनुहुन्छ, अर्को सुदीप सरै साइन्सको हो। मैले यो साइन्सको सुदीप सरलाई जिम्मा दिइरहेको छु, कृपया आइएमपी नलेखिदिनु न। यो माया मगरले भन्ने लेख्नु आज नलेख्नु यो नलेख्नु। मैले भनिदिरहेको हुन्छु नि क्लासमा, यसलाई अलि महत्त्व दिनुहोस् है भनेर। अब मैले धेरै कुरा केही भनिनँ, तपाईँलाई आजको क्लास छोडेँ, म पिडिएफ फाइलै बनाउनतिर लाग्छु है। 1 र 2 युनिटको तपाईँलाई आएको छ, 2 युनिटको अझै 5वटा क्वेसन थप गर्न बाँकी छ र 3, 4, 5 को सम्भव भएसम्ममा आजै नभए भोलिसम्म आउँछ है त। सुदीप सर के कलेजमा नै पढाउनुहुन्छ कि मास्टर डिग्री नै हो? सुदीप सरको मास्टर डिग्री नै हो नि। कुनमा, फिजिक्समा हो कि केमिस्ट्रीमा कि बायोलोजीमा? त्यो सबै कुरा मलाई पनि थाहा छैन, सरसँग सोध्नुपर्छ। मावि थाई टिचर हो उहाँ है। अब एउटा पेडागोजिकल पार्ट उहाँले पढाउनुहुन्छ, एउटा वेदबहादुर थापाले पढाउनुहुन्छ। मैले उहाँलाई जिम्मा दिएको भनेको सबै उहाँले पढाउने भने होइन। देशैभरिका हाई प्रोफाइलका साइन्सका टिचर कुन कुन हुन् तपाईँले ल्याउने जिम्मा भने हो क्या मलाई। कुरो बुझ्नुभयो? बुझियो सर। साइन्सको टिचरको व्यवस्थापन गर्ने फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको र पेडागोजीको पार्ट फरक 4जना शिक्षक उपलब्ध गराउने जिम्मा उहाँलाई दिएछु कि मैले। ए ल, धेरै राम्रो छ त है। म फरक शिक्षक, एउटैले पढाउने होइन। के अरे फिजिक्स एउटैले पढाओस्, बायोलोजी अर्कोले पढाओस् होइन, केमिस्ट्री अर्कोले पढाओस्, यसरी मैले पेडागोजिकल पार्ट अर्कोले पढाओस् भन्नेतिर गइरहेको छु है। इङ्ग्लिसमा पनि तपाईँहरूको मैले फरक शिक्षक राखिदिन्छु, तर इङ्ग्लिसको चाहिँ नि मैले घमण्ड गरे जस्तो हुन्छ। मैले क्लासमा लिएँ भने अरू सर नआइदियो हुन्थ्यो भन्छन् विद्यार्थीले। मैले हाई प्रोफाइलका टिचरहरू ल्याएँ यहाँभन्दा अगाडि हाम्रो यो इन्स्टिच्युटमा, तर अन्तिममा सबै विद्यार्थीले तैँले पढाइदिनुपर्छ भने के धेरै विद्यार्थीले तपाईँले नै पढाए हुन्छ, हामीलाई अरू कोही पनि चाहिँदैन, तपाईँ भए पुग्छ भने रिजल्ट पनि राम्रै निकाले। विषयगत त हामीले दसैँपछि पढ्छौँ हैन सर? हजुर विषयगत त हामी दसैँपछि पढ्छौँ नि अब। हजुर दसैँपछि पढ्छौँ। लगभग तपाईँको अब 10वटा क्लास चाहिँ माविका लागि छुट्टै हुन्छन् अब यो सिद्धिएपछि है। अनि त्यसपछि हामी अरू विषयगततिर हामीले व्यवस्थापन गर्छौँ। ल अनम्युट गरेर बोल्न सक्नुहुन्छ कसैलाई केही छ भने। मैले सुमित्रा तिमल सेनालाई भेटेछु आज, पहिलो क्लास आइन गयो, त्यही पनि सरको स्लाइड जम्मा परिन्। हेलो सर। हजुर सर नमस्कार। नमस्कार। अनि सरको यो सबैको जुन छ नि प्रावि निमावि माविको वाइज गरेर आयो भने सर झन् राम्रो हुन्थ्यो। होइन मैले अहिले भनिसकेँ त, प्रावि र निमाविको त क पनि फरक छैन, एउटै हो, त्यो फरक गर्ने पर्दैन। प्रावि र निमाविको कोर्स एउटै हो। परियोजना र समस्यामा आधारित सिकाइका रणनीति बीच। एउटा कुरा के छ सर, भोलि स्याटरडे कति बजे हो क्लास? भोलिको क्लास है भोलि 11 बजेबाट 12 बजेसम्म क्लास हुन्छ है तपाईहरुको। बिहानमा हुँदैन भोलि। हेलो सर नमस्कार। नमस्कार। अनि सर यो प्रावि र निमाविको चाहिँ एउटै क्लास हुन्छ सर? प्रावि र निमाविको त कोर्सै क पनि फरक छैन के साथीहरु हो। यो पेशागत एउटै हुन्छ, विषयगत फरक हुन्छ। भोलि जुमबाट हो कि यही एप्लिकेसनबाट हो सर? भोलि क्लास जुमबाट। फ्री क्लास हो? फ्री क्लास, सबै जो पनि जोइन हुन सक्ने देशैभरिका। रिभिजन हुन्छ है या त कोर्स अगाडि बढ्दैन? त्यहाँ रिभिजन महत्त्वपूर्ण 2टा क्वेशन अथवा 3टा क्वेशन, सबभन्दा इम्पोर्टेन्ट क्वेशन सल्भ गराउँछु के भोलि, महत्त्वपूर्ण क्वेशन। सर अस्तिको क्वेशनको एन्सरहरु भनिदिनु होला के? ए सरले त्यो सुदीप सरलाई जिम्मा दिए हो, अस्तिको बाटो के गर्नु भएको म सल्लाह गर्छु है त। हजुर सर। हुन्छ मैले अरु केही गरिन, आजलाई छुटाएँ, मैले छोडे मैले। लगभग हामी 5 युनिट जाने सिद्धिँदै छ। म भोलि स्लाइड द्वारा देखाउँछु तपाईहरुलाई है। हजुर सर पर्सी हजुर भन्नु। अनि स्लाइड हुँदाखेरि सर अलिअलिटिका ब्रेक गर्दिनु, अब स्क्रिनशट मार्नमा एकदमै राम्रो हुन्छ सर। हैन पीडीएफ फाइल आउने भएपछि किन स्क्रिनशट मार्नु पर्यो? अनि एकदमै राम्रो छ हजुरको, यहाँ छोटो र मिठो एकदमै राम्रो छ। अनि उहाँ सुदीप सरको पनि उहाँको पनि राम्रो छ, तर तपाईको एकदमै राम्रो छ, कन्ट्रै हुन्छ सर, यो दिगोपनको लागि रहन्छ सर। हैन ठीक छ। हैन यसलाई अलिअलि फुलका एउटा दुईटा भर्न तपाईहरु पनि सक्नुहुन्छ। मुख्य कुरा हामीले बुद्धि जान्ने हो के, बुद्धि। ठिकै छ, छोडौँ है त आजलाई। सर एउटा लजिकल
यो ल हुन्छ सर, हाम्रो कुरा त के हो भने सर सबभन्दा नोट चाहिँ अब बेस्ट आओस्। सरले मेहनत पनि गर्नुभएको छ, त्यसमा हाम्रो ऊ पनि छैन। अब पढ्ने कुरा पढि पनि राखेका छौँ, नोट चाहिँ अलि राम्रो आओस्। अब त्यो कलेक्सन गरेर बरु थपघट केही राम्रो चाहिँ बरु आओस्, त्यही हो सर। होइन बरु एक दुई दिन ढिलो होस् राम्रो आओस् भन्नु तपाईँहरू। हामी हतारिनौँ सर, यो नोट चाहिँ राम्रो हुनु पर्यो। होइन नोट हेर्नु न, तपाईँहरूले बजारमा निक्लेका किताबको र मेरो भाषा मैले प्रस्तुत गरेको शैली यहाँ हेर्नु त कति फरक छ। एकदम छ सर। तपाईँले बजारमा निक्लेका किताबहरू पनि हेर्नु, होइन मैले लेखेको नोट पनि कम्पेयर गर्नु। सर म एउटा क्वेशन सोध्छु, हजुरलाई बिजी हुनुहुन्छ एकदम? होइन सोधा हुन्छ। परियोजना र समस्यामा आधारित सिकाइका रणनीति बीच रहेको भिन्नता उल्लेख गर्दै कुन रणनीतिलाई कस्तो अवस्थामा प्रयोग गर्न उपयुक्त हुन्छ चर्चा गर्नुहोस् भन्ने छ कि सर। फेरि एकपटक अलि कम आयो साउन्ड, न अलि उ गर त। परियोजना र समस्यामा आधारित सिकाइका रणनीति बीच रहेको भिन्नता उल्लेख गर्दै कुन रणनीतिलाई कस्तो अवस्थामा प्रयोग गर्न उपयुक्त हुन्छ चर्चा गर्नुहोस् रे सर। एउटा परियोजना सोध्नुभयो, अर्को के सोध्नुभयो रे? प्रोजेक्ट वर्क, अर्को परियोजना र समस्यामा आधारित परियोजना। यस्तो छ, परियोजना र समस्या समाधानमा आधारित भनेको के हो भने परियोजना कार्य भनेको तपाईले विद्यार्थीलाई जस्तै तिम्रो क्षेत्रमा भएका हो विभिन्न जात जातिहरूको लिस्ट तयार पारी, हैन तिम्रो गाउँमा कति दलित रहेछन्, कति महिला रहेछन्, कति अपाङ्ग रहेछन्, कति उमेर समूहका कति रहेछन्, त्यो लिएर आऊ भनेर भनियो भने त्यो परियोजना कार्य भयो है। अब अर्को समस्या समाधानमा आधारित भन्न खोजेको के हो भने म तपाईलाई भन्छु समस्या समाधानमा आधारित तिम्रो के रे पार्टी पौवाहरू सधैँ भत्किने, सधैँ अरूले भत्काउने, हैन अनि तिम्रो के रे पानी पँधेरोहरू सबै के गर्ने हो, कहिले पनि सुरक्षित नरहने। ती पानी पँधेरोहरूलाई सुरक्षित गराउनका लागि तिमीहरूले गरिने प्रयासहरू के हुन्, के गर्न सक्छौ भनेर आयो भने त्यो भनेको परियोजना कार्य भएन। त्यो समस्या दिने, समाधान कसरी गर्ने भन्ने उपाय अपनायो भने त्यो समस्या समाधानमा आधारित किसिमको पठन पाठन भयो। परियोजना कार्य रे विद्यार्थीलाई क्रियाशील गराउनका लागि हो उनीहरूसँग सम्बन्धित क्षेत्रभित्र रहेका अथवा उनीहरूको विषयवस्तु ज्ञान सिपसँग सम्बन्धित भएका विभिन्न किसिमको हो कार्य दिने हो, जुन कार्य विद्यार्थी आफै संलग्न भएर हैन उनीहरूले के निकाल्न सक्छन्, एउटा रिपोर्ट निकाल्न सक्छन् भने त्यो परियोजना कार्य हो। समस्या समाधानमा आधारित शिक्षण भनेको के हो भने विद्यार्थीहरूलाई हो उनीहरूले दैनिक जीवनमा भोगेका अथवा उनीहरूको आफ्ना पठन पाठन प्रक्रियामा सम्बन्धित भोगेका समस्याहरू दिने र ती समस्याहरू समाधानका लागि उचित विकल्प छनौट गर्न लगाउने समस्या समाधानमा आधारित शिक्षण हो है। एउटा समस्या दिने, त्यो समस्या समाधानका लागि उचित विकल्पहरूको छनौट गर्न लगाउने हो, त्यो किसिमको शिक्षण सिकाइ भनेको समस्या समाधानमा आधारित शिक्षण सिकाइ हो। अब त्यसभन्दा पछाडि के भनेर यो दुईटा मध्ये के भनेर भन त प्रश्न पुरै। यो रणनीतिहरू यो दुईटा परियोजना र समस्यामा आधारित सिकाइका रणनीति बीच रहेको भिन्नता उल्लेख गर्दै हो। त्यही त एउटा रणनीतिले के भन्छ, विद्यार्थीहरूलाई प्रोजेक्टहरु परियोजना कार्यको रणनीति के हुनुपर्छ, विद्यार्थीलाई फिल्ड भिजिट गर्न लगाउने हो, विद्यार्थीलाई आफै संलग्न हुन लगाउने, हैन विद्यार्थीलाई रिपोर्ट गर्न लगाउने, यी रणनीतिहरू भए यो हैन रिपोर्ट कार्डहरू बनाउन लगाउने हो, विद्यार्थीहरूलाई स्वयं के भएर उपस्थित भएर अन्तर्वार्ताको माध्यमद्वारा हो विभिन्न किसिमका इतिहासमा लेखेका दस्तावेजहरूको माध्यमद्वारा कुनै पनि कुराहरू पत्ता लगाउने रणनीति भनेको यो परियोजना कार्य अन्तर्गत पर्यो। तर समस्या समाधानका आधारमा रणनीति भनेको के भयो, विद्यार्थीहरूले आफैले के गर्ने कार्य गर्ने हैन सही विकल्पहरू छनौट गर्ने अनि समस्या समाधानमा हो दैनिक जीवनमा आइपरेका समस्याहरूलाई व्यवहारिक ढङ्गबाट समाधान गराउनका लागि उनीहरूले के गर्ने हो, प्रत्यक्ष कुनै पनि कार्यमा आफै आबद्ध हुने, खोज गर्ने, अनुसन्धान गर्ने, यी कुराहरू समस्या समाधानमा आधारित भए। अब समस्या समाधानको रणनीति प्रत्यक्ष आफै इन्भल्भ भएर आफैले कार्य गरेर हुन्छ, आफैकै आफै समस्या दिने, समस्या अनि कार्य गर्दा पनि उचित विकल्पको छनौट गरेको हुन्छ, त्यहाँ विभिन्न विकल्प लगाएर। समस्या समाधानमा विद्यार्थी आफै प्रत्यक्ष क्रियाशील हुन्छ, प्रत्यक्ष क्रियाशील मात्र होइन कर्म पनि गर्छ। त्यहाँ समस्या समाधान गर्दा मान्छे आफै आबद्ध हुन्छ, तर परियोजना कार्यकर्ताको रणनीतिमा आफै आबद्ध हुन भन्दा पनि उसले शोध खोज लेखाजोखा गरेर उसले रिपोर्ट तयार पार्छ।
तर समस्या समाधानमा आफै आबद्ध भएर व्यवहारिक रूपमै समस्याको समाधान गर्छ। त्यस्ता किसिमका रणनीतिक फरक हुन्छन् त्यहाँ भनेर हामीले बुझ्नु पर्यो। बुझियो? हजुर सर। सर यो त माविको लागि क्वेसन होला नि सर? माविको क्वेसन जस्तै छ। माविकै क्वेसन हुन सक्छ। हो क्वेसन यस्ता अलिकति परियोजना कार्य र समस्या समाधानमा आधारित सिकाइ भनेको बुझ्नुभयो? हजुर पहिला त्यो बुझ्नु पर्यो के फरक छ त्यो दुईटा बीचमा। परियोजना कार्यले विभिन्न किसिमको रिपोर्टहरू तयार गर्ने, विद्यार्थीहरूलाई फिल्ड भिजिट गर्न लगाउने, क्षेत्र भ्रमणहरू गर्न लगाउने यी रणनीति हुन् क्या। परियोजना कार्यका रणनीति सुन्नुहोस्। क्षेत्र भ्रमण गर्न लगाउने भनेको फिल्ड भिजिट गर्न लगाउने हो। अब हामीले परियोजना कार्यसँग दिएका विभिन्न विषयवस्तुहरूको अध्ययन गर्न लगाउने हो। प्रत्यक्ष रूपमा सहभागी भएर त्यहाँ अब्जर्भेसन अवलोकन गर्न लगाउने। अब यी कुराहरू परियोजना कार्यका रणनीति भए। समस्या समाधानका भनेको अवलोकन मात्रै गर्दैन समस्या समाधानले हो। आफ्नो कामै गर्छ समस्या समाधानमा। आफै प्रत्यक्ष संलग्न भएर के गर्ने, काम गर्ने, समस्या समाधानहरूको उचित विकल्प छनौट गर्ने, ती विकल्पहरू मध्ये उचित विकल्पको प्रयोगमा ल्याउने यो समस्या समाधानमा है। अनि समस्या समाधानमा आफूले समस्याको समाधान गर्न सकेन भने आफ्ना सहकर्मी, आफ्ना अभिभावकहरूको सहयोग लिएर ती समस्या समाधानका लागि रचनात्मक क्रियाकलापहरू अपनाउने रणनीति चाहिँ समस्या समाधानमा हुन्छ। समस्या समाधानले प्रत्यक्ष फिल्डमा गएर आफैको समस्या आफै काम गरेर समस्याको समाधान गर भन्छ। परियोजना कार्यले सोध खोज अनुसन्धान गरेर हो विवरण तयार पार भन्छ क्या, रिपोर्ट तयार पार भन्छ। यी दुईटा बीचको शिक्षण सिकाइमा फरक त्यही हो। पुरो बुझियो? आफै गरेर काम गर्ने। अब यसका रणनीतिहरू त त्यसैको अनुरूपमा तयार पार्न सकिन्छ। धन्यवाद। चल भोलि मर्निङमा होइन है, भोलि 11 बजे आउनुहोस् है। जुम आइडी 3190787541 पासकोड फ्री क्लास। भोलिको क्लास पासकोड चाहिने फ्री क्लास। जुम आइडी 3190787541। नयाँ आउने साथीहरू कोही हुनुहुन्छ तपाईँहरू? आज मैले बोर्डमा खासै एउटा क्वेसन भन्दा पढाइन। आज युनिट 5 लगभग सिद्धिएको बेला पनि पर्यो सर। हजुर। अनि सर वस्तुगत अब्जेक्टिभ क्वेसन हुन्छ कि हुँदैन सर? हजुर अब्जेक्टिभ क्वेसन हुन्छ कि हुँदैन हामीहरूको? हुन्छ नि, किन नहुने। अब अहिले पेशागत भइरह, पेशागत सिद्धिएपछि 10 पछाडिबाट विषयगत सुरु हुन्छ। विषयगतमा 40 वटा अब्जेक्टिभ, 5 वटा क्वेसन सब्जेक्टिभ हुन्छ त्यहाँनिर। 40 वटा अब्जेक्टिभ र 5 वटा सब्जेक्टिभ। अनि पेशागतमा 7 वटा क्वेसन, त्यही सर्ट क्वेसन 7 वटा हुन्छन् पेशागतमा। एक्सक्युज मी सर, हजुर यो नोटहरू अनि हजुरको पर्सनल मेसेज के ग्रुप मेसेज? हजुर हजुर नोटहरू के हो अहिले हामीले लेखिरहेको नोट हजुरले सेभ गर्नु? हैन, हामीले एपमा पठाइदिन्छौँ नि। अहिले त हामीले दिएको एपहरू सबै पर्सनल मेसेज होइन, युनियन एजुकेसनको एप्लिकेसन भित्र हुन्छ। त्यसकारणले त्यो नोटहरू प्राप्त गर्नका लागि एडमिसन भएर के लिनुपर्छ, के अरे आइडी र पासवर्ड दिनुपर्छ हाम्रो युनियन एजुकेसन एप्लिकेसन। सुन्नु नि सर, भोलिको क्लासको लागि जुम आइडी 3190787541 3190787541 भोलिको क्लासको लागि जुम आइडी। अनि पासकोड चाहिने फ्री क्लास, पासकोड फ्री क्लास। सर हामीले लेखेको नोट हजुरले सेन्ड गर्ने भन्नुभएको थियो नि, हजुरको मेसेन्जरमा सेन्ड गर्ने हो कि ग्रुप मेसेन्जरमा सेन्ड गर्ने हो भने? के विषयमा? मैले लेखाइदिएको नोट तपाईँले? हजुर हजुर। उसमा सक्नु भएन है, के अरे मेलमा सक्नु भएन है? मेलमा मलाई आइडिया नै छैन सर। त्यसो भए टिएससी प्रिपेरेसन ग्रुपमा हालिदिनु न। गीताजीले हालिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। तपाईँले पनि टिएससी प्रिपेरेसन ग्रुपमा फोटो खिचेर राखिदिनु त, नभए मेसेन्जर ग्रुपमा राख्थे पनि हुन्छ हजुरले। सर तपाईको मेसेन्जरमा मैले हालिदिएको छु। हुन्छ, मैले हिजो भेटिरहेको छु, त्यसलाई मैले मोडिफाई गरेर मैले राम्रो हेन्डआउट चाहिँ राम्रो दिने प्रयत्नमा छु के म। हुन्छ सर। हो सर, हो सर, बरु समय लागोस् केही भएन, तर हेन्डआउट चाहिँ राम्रो आओस् सर। हो, हैन म समय लिन्छु,
हेन्डआउट जहाँसम्म लाग्छ अरू किताब र मेरो हेन्डआउट हेर्नु त धेरै फरक पाउनुहुन्छ अशोकजी। सर मैले पनि तपाईँको जिमेल आइडीमा पठाइदिन्छु है अलिअलि। ए त्यसो भए हेर्छु। अशोकजी हुन्छ। अरू बजारमा निक्लेका किताब र मेरो लेखाइको तरिका हेर्नुहोस् त कति फरक पाउनुहुन्छ। फरक छ सर, फरक छ एकदम व्यावहारिक र एकदम त्यो एकदम प्रयोगात्मक टाइपको छ सर, एकदमै यो क्रिएटिभ टाइपको छ सर। ठिक छ ल, मैले आज अलि ठगे जस्तो आफैलाई महसुस भयो, बोर्ड कम प्रयोग गरेँ किनकि विषयवस्तु पनि सिद्धिएको थियो आज। त्यस्तो होइन सर, के अरे सर नयाँ सिलेबस अनुसारको बुक अहिलेसम्म आएको छैन रहेछ है। हजुर नयाँ सिलेबस अनुसार बुक के आएको रहेनछ कि बजारमा? होइन होइन, यो लाइसेन्सको त नयाँ सिलेबसै होइन, पहिला आएको सिलेबस जे हो त्यही हो। अब बुक चाहिँ मेरै कुरेर भन्नु के केही समय। ए पहिलेको सिलेबसै हो त्यो सर, म त नयाँ भनेर उस होइन गरिरहेको होइन, सिलेबस नयाँ होइन नि, पुरानो एउटै हो ठ्याक्कै। ए त्यसो भए सिलेबस त 75 के हो नि सर, 75 के सुशीला हो। भण्डारीजीले राखिदिनु भएको छ, हिजो तपाईँकै हेरेर मैले मोडिफाई गरिदिरहेको छु। सुशीला भण्डारीजीले राखेको नोटको आधारमा मैले हिजो थोरै दिनैभरि तयारी गरेको। ल म अहिले धेरै भुलिनँ है, म त्यो पिडिएफ फाइलै बनाउनेतिर लागेँ। अब मक्सिरमा एक्जाम हुन्न जस्तो छ है सर पहिला? पुसतिर हुन्छ एक्जाम। पुसतिर? ठिक छ सर, सर पूर्वतिर पनि 77 जिल्लामा पुर्याइदिन्छु म। पुसतिर हुन्छ हजुरहरूको एक्जाम। अहिले राख्थेँ है त। हस् सर।